को हुन् महर्षि मनु? महर्षि मनु त्यस्ता व्यक्तित्व थिए जसले यो संसारभरिको मानव जातिलाई एक व्यवस्थित, नियमबद्ध, नैतिक एवं आदर्श जीवन जिउन अभिप्रेरित गरे। त्यसकारण महर्षि मनु हामी मानव मात्रको आदि पुरुष, आदि धर्मशास्त्रकार, आदि विधि प्रेरणाता, आदि विधिदाता, आदि समाज र राजनीति व्यवस्थापक, आदि राजर्षी पनि मानिन पुगेका छन्। मनु प्रथम धर्मगुरु पनि हुन् जसले यज्ञ परम्पराको प्रवर्धन गरे। मनुस्मृति उनको मौलिक ग्रन्थ हो, त्यो पहिलो प्राचीन स्मृति ग्रन्थ पनि हो। वैदिक संहिता एवं ब्राह्मण ग्रन्थहरूमा मनुको वचनहरू औषधि सरह मानिएका छन्। प्राचीन महर्षि वाल्मीकिले मनुलाई एक प्रमाणिक धर्मशास्त्रज्ञ भनिदिएका छन्। महाभारतमा मनुलाई सर्वोच्च धर्मशास्त्र ज्ञाता र न्यायशास्त्रीको रूपमा उल्लेख गरिएको छ। पुराणहरूमा उनी राजश्री, शास्त्रकार आदि विशेषणले विभूषित हुन पुगेका छन्। स्मृतिकार बृहस्पतिले मनुस्मृतिलाई सबैभन्दा प्रमाणित स्मृति ग्रन्थ हो भनिदिएका छन्। बौद्ध कवि अश्वन घोषले आफ्नो अनुपम कृति वज्रकोपनिषदम्मा मनुको वचनलाई प्रमाणको रूपमा राखिदिएका छन्। यज्ञ वल्य स्मृति मनुस्मृतिमै आधारित छ। आउनुहोस् कुरा गरौँ, मनुस्मृति के हो? मनुस्मृतिलाई हिन्दू शास्त्रमा सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ मानिएको छ। यो ग्रन्थ मानव धर्म र शास्त्रको मिश्रण हो। यस ग्रन्थमा उल्लेख गरिएका तमाम उपदेश मनुद्वारा रचिएको हो। हिन्दू मान्यताअनुसार मनुस्मृति भगवान ब्रह्माको वाणी हो। समाजको सञ्चालनका लागि जुन व्यवस्था दिइएको छ त्यो सबैको सङ्ग्रह मनुस्मृतिमा छ। अर्थात् मनुस्मृति मानव समाजको प्रथम संविधान हो, न्याय व्यवस्थापिकाको शास्त्र हो, वेदमा कानुन व्यवस्था वा न्याय व्यवस्थाको कर्तव्य व्यवस्था पनि भनिन्छ। त्यही आधारमा मनुले सरल भाषामा मनुस्मृतिको निर्माण गरे। वैदिक दर्शनमा संविधान वा कानुनको नाम नै धर्मशास्त्र हो। धर्मशास्त्रको कुरा गरिराख्दाखेरि आउनुहोस् कुरा गरौँ, धर्म के हो त? वर्तमान समयमा हामी जुन कुरालाई धर्म भनिरहेका छौँ वास्तवमा त्यो सम्प्रदाय हो। धर्मको अर्थ हो मनुष्यता, मानवता। मानवता नै मनुष्यका एकमात्र धर्म हो। हिन्दू, मुस्लिम, इसाई, बौद्ध, सिख आदि धर्म होइनन्, सम्प्रदाय हुन्। संस्कृत भाषाको धर्म शब्दको पर्यायवाची संसारको अरू कुनै पनि भाषामा छैन। भ्रमपूर्वक अङ्ग्रेजी भाषाको रिलिजन शब्दलाई धर्म मानिएको छ। यो नितान्त गलत छ। यसको सही अर्थ हो सम्प्रदाय। धर्मसँग मिल्दोजुल्दो कुनै अङ्ग्रेजी शब्दले ड्युटी भन्ने जनाउँछ, यद्यपि यो सङ्कीर्ण कर्तव्यको कुरा हो। मनुले कर्तव्य पालनमा सबैभन्दा बल दिएको छ। त्यही कर्तव्य शास्त्रको नाम मानव धर्मशास्त्र वा मनुस्मृति हो। मनुस्मृतिको आधारमा त्यसभन्दा अघि बढेर महर्षि यज्ञवल्यले धर्मशास्त्रको निर्माण गरेका थिए, जसलाई यज्ञवल्क्य स्मृति पनि भनिन्छ। जातभातको कुरा पनि छैन, किनकि मनुस्मृति न दलित विरोधी छ न ब्राह्मणवादको बढावा दिने खालको छ। यसले केवल मानवताको कुरा गर्छ र मानवीय कर्तव्यको कुरा गर्छ। मनुले कसैलाई दलित मान्दैनन्। दलित शब्द प्राचीन संस्कृतिमा पनि छैन। चार वर्ण जति नभएर मनुष्यको चार श्रेणी हो, त्यो पूर्ण रूपमा योग्यताका आधारमा थियो। प्रथम ब्राह्मण, दोस्रो क्षत्रिय, तेस्रो वैश्य र चौथो शूद्र। वर्तमान समयमा वा वर्तमान सन्दर्भमा हामीले देखेका छौँ कि शासन प्रशासन सञ्चालनका लागि चार श्रेणी नै छुट्याइएको हुन्छ, प्रथम, द्वितीय, तृतीय र चतुर्थ। धर्मको आधारमा कसैको जात हुँदैन। मनुस्मृतिले सबै मानिसलाई एकै मानेको छ। त्यसको दुई भेद छ, पुरुष र महिला। संसारमा सबैभन्दा बढी कुप्रचार गरिएका पात्र मनु, सबैभन्दा बढी अपव्याख्या गरिएको कृति मनुस्मृति हो। तत्कालीन सामाजिक व्यवस्था
कस्तो थियो, वर्ण व्यवस्था निर्माण गर्नुपर्ने पृष्ठभूमि के थियो, जात र वर्ण व्यवस्थाको भेद के हो, आजको जातीय विभेद हेरेर उबेलाको मनुलाई गाली गर्नु तथा मनुस्मृतिलाई सराप्नु पूर्णता अज्ञानता हो। मनुको वर्ण व्यवस्थामा कामको प्रकृतिलाई वर्ण गरिएको छ वा वर्ण भनिएको छ, सेवा, सुरक्षा, उद्यमशीलता र सहयोगी भूमिका। आज पनि कामका प्रकृतिमै चारैवटा श्रेणी छन्। वर्ण गुणवाचक अवधारणा थियो, जाति वंश व्यवस्था हो। वर्ण गुणवाचक अवधारणा थियो, जाति वंश व्यवस्था हो। नेपाली समाजको जातीय विभेद, शोषण, अन्याय अझै कुनै न कुनै रूपमा कायम छ। कहाँबाट हामी चुक्यौँ, वैज्ञानिक अनुसन्धान गरौँ, भूतलाई सच्याउन सकिँदैन। हामी वर्तमानलाई सरापेर नबसौँ, उल्झन सुल्झाउन स्वयं क्रियात्मक बनौँ। आरोप प्रत्यारोपण र प्रतिक्रियात्मक भएर एकाङ्की विचार मात्रै सम्प्रेषण गर्यौँ र समय बितायौँ भने हाम्रा सन्ततिले हामीलाई भविष्यमा धारे हात लगाउने छन्।